प्रवासी अनलाइन हेरेर बसिरहनु हुने तपाईँ सम्पूर्णमा स्वागत गर्छु। सदाझै आज पनि उपस्थित भएको छु एउटा समसामयिक विषयमाथि चर्चा गर्नका लागि। म हुँ क्षितिज र प्रविधिबाट यति बेला मलाई असिस्ट गर्दै हुनुहुन्छ शेखरजीले। यति बेला हामी छौँ प्रवासी एक्सक्लुसिभ टकमा, र यो प्रवासी एक्सक्लुसिभ टकमा भने हामी कुराकानी गर्छौँ विशेष गरी समाजका त्यस्ता विषयवस्तुहरू जुन चासोका विषय हुने गर्छन्, हामी त्यस्ता विषयवस्तुहरूको उठान गर्छौँ र त्यो विषयवस्तुहरूमाथि चिरफार गर्ने प्रयास पनि रहन्छ मेरो र प्रवासी अनलाइन हामी दुवैजनाको। विशेष गरी हामी कार्यक्रमको सुरुवातमै भन्दै आइरहेका छौँ कि हामी कसैको अन्धभक्त समर्थक पनि होइनौँ र कसैको घोर विरोधी पनि होइनौँ, तर समाजभित्र उठ्ने त्यस्ता किसिमका विषयवस्तुहरू हाम्रा चासोका विषयवस्तुहरू हुन्छन् र हामी तिनै चासोका विषयहरूलाई कार्यक्रमको प्रमुख विषयवस्तु बनाएर तपाईँहरूमाझ लिएर आउने गर्छौँ र आजको प्रयास पनि यस्तै छ। यति बेला दुबई विशेष गरी मिडल इस्ट अहिले एनआरएनएको यो चुनावी सगर्मीसँगै तातिरहेको छ। विशेष गरी युएका विभिन्न क्षेत्रीय समितिहरू भने चाहिँ लगभग अध्यक्ष अथवा नयाँ कार्य समिति चयन गर्ने सिलसिला यो सकिनै लागिसकेको छ भने अहिले प्रमुख चर्चाको विषय रहेको एनआरएनए एनसिसीमा चाहिँ को अध्यक्ष हुन्छन् अथवा को आउँछन् भन्ने खालको यो किसिमको प्रश्नहरू सबैका लागि साझा प्रश्न बनेर उब्जिरहेको छ। र यही बिचमा धेरैजनाले चिन्ने एकजना समाजसेवीको नाम पनि 81 फेसबुकहरू मार्फत आइसकेपछि भने अब यो चुनावी माहौलले कस्तो किसिमको वातावरण लेला भन्ने विषय पनि सबैको चासोको विषय बन्न पुगेको छ। यस म कुराकानी गर्दैछु नेप्लेस सोसियल क्लब सञ्चालन गर्दै आउनुभएका पहिला र विशेष गरी सामाजिक क्षेत्रमा राम्रो काम गर्दै आउनुभएका एकजना आदरणीय व्यक्तित्व भन्न रुचाउँछ हामी सालिक सुवेदी, उहाँको नाम पनि आएको छ। हामी उहाँसँग नै कुराकानी गर्दैछौँ कि यो एनआरएनएको चुनावको यो सगर्मीसँगै उहाँको नाम जोडिन आएकोमा हामी यो विषयमा उहाँको धारणाहरू अथवा उहाँको विचारहरू बुझ्ने प्रयासमा छौँ। सुरुवातमा स्वागततर्फ लाग्छु सर, यहाँलाई स्वागत छ। नमस्ते। अब विशेष गरी तपाईँ एउटा सोसियल क्लब चलाउँदै आउनुभएको, एकजना व्यवसायी पनि हुनुहुन्छ, एउटा तपाईँ सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, सँगै तपाईँले आफ्नै केही अर्गनाइजेसनहरू पनि चलाउनु भएको छ। 81 फेसबुक मार्फत तपाईँको एउटा एनआरएन एनसिसीमा अध्यक्ष प्रत्याशीको रूपमा नाम आयो, यसले एक किसिमको दुबईमा हल्ला खल्ला मचाएको छ, विशेष गरी दुबईमा भन्दा पनि पुरै युएमा। यो चाहिँ किन होला? सर्वप्रथम त म सम्पूर्ण युएवासी नेपाली दाजुभाइ दिदीबहिनी लगायत यहाँ व्यवसाय गर्दै आउनुभएका सम्पूर्ण व्यवसायी साथीभाइहरू लगायत सम्पूर्ण संस्थाका प्रतिनिधि र जति पनि अगुवाहरू हुनुहुन्छ सम्पूर्णलाई म एकदमै हृदयदेखि नै नमन गर्न चाहेँ। किन आएको भन्ने कुरा चाहिँ अलिकति अहिलेको जुन किसिमको जुन एनआरएनको जो विषयलाई लिएर म किन आएको भन्दाखेरि सबैलाई थाहा भएको कुरा हो। अहिले यो 2 वर्ष कालमा धेरै विवादहरू आएको थियो, त्यो पनि सबैलाई अवगत भएको कुरा हो। र मैले यहाँको साथीहरूले जो पास साथीहरूले काम गर्न नसकेको भन्ने पनि होइन, उहाँहरूले काम गर्नुभयो, तर जुन किसिमको विवादलाई चाहिँ मिलाएर जाने एउटा त्यो कुनै पनि बाटो खुलेन। नखुल्दाखेरि कतिचोटि हामी पटक पटक हामीले यो मिलाएर लैजाउँ भन्ने सवालमा हामी जहिले पनि ब्याकअप हुँदै आयौँ, र अब आउने नेतृत्वमा चाहिँ हामी चाहिँ कम्प्लिटली सम्पूर्ण सामाजिक संस्थाहरू लगायत जति पनि संस्थाहरू हुनुहुन्छ, भातृय सङ्गठनहरू, र अर्को कुरा म के भन्न चाहन्छु भने आस्था, राजनीति आस्था सबैमा हुन्छ, तर जब सामाजिक संस्थाको कुरो आउँछ त्यो जहिले पनि माथि हुन्छ, किनभने हामी स्वच्छ र सामाजिक उसमा काम गर्दैछौँ। त्यसले गर्दाखेरि म के भन्छु भने साथीहरूलाई आउनुहोस्, सबैको लागि हामी संस्था बनाउँछौँ, सबैको लागि स्वागतीय एउटा संस्था बन्छ। कुनै पनि पार्टीगत हिसाबले जो पनि आउनुहुन्छ युएमा, हामीले पनि उहाँहरूलाई भेट्ने मौका पाओस्। यदि यो संस्था बन्यो भने त्यो अवसर हामीलाई मिलोस् मलाई लाग्छ। किनभने जस्तो बजारमा सुनिएको एउटा हल्ला छ कि जस्तो 51 सामाजिक संस्थाहरूको एउटा यो टाइअप छ नि, यो त समन्वय छ नि, यही हिसाबले पनि सालिकजी चाहिँ आउनुभएको हुनसक्ने भन्ने खालको मान्छेको त्यो अड्कलबाजी छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ कि त्यही 51 सामाजिक संस्थाहरूको एउटा तपाईँलाई एउटा साथ मिलेकै कारणले गर्दाखेरि तपाईँले अध्यक्ष प्रत्याशीको रूपमा 81 यसरी इन्ट्री गर्नुभएको हो? यो भन्नु एकदमै करेक्ट हो। किन भन्दाखेरि म लामो समयदेखि समाजमा आबद्ध भएर काम गरेको छु, अलमोस्ट 20 वर्षदेखि म समाजमा छु, र मैले उताउ चढाउ धेरै देखिसकेका छु समाजमा,
र मेरो आफ्नो अनुभव पनि यसमा लामो रहेको छ र यो संस्थाको विषयमा हो डेफिनेटली हामी एउटा सिङ्गो संस्था बनाउन चाहन्छौँ चाहे नेपाली समाज एनआरएन यसलाई हामीले जहिले पनि एउटा रिस्पेक्टफुल्ली हामीले गरे हेरेका छौँ र यो संस्थामा यस्तो नेतृत्व आउनुपर्छ कि कसरी यो 52 संस्था 51 संस्था जति पनि संस्था छ त्यसलाई एकबद्ध बनाएर त्यसमा गाभेर लैजाने यस्तो संस्था चाहिएको छ अहिले हामीलाई त्यसको नेतृत्व गर्न म सक्छु ममा कन्फिडेन्स छ भन्ने मलाई लाग्छ त्यसैले पनि यो कुरा बाहिर बजारमा आएको यो हल्लाहरू चाहिँ यो गसिप चाहिँ करिब करिब सत्य नै हो भन्नुपर्छ होइन हजुर एकदम करेक्ट हो ठिकै छ अब विशेष गरी तपाईँ अब लगभग अध्यक्षको प्रत्याशीमा उठ्ने र अब चुनाव पनि लड्ने लगभग मनस्थिति बनाइसक्नु भएको यहाँको कुराबाट मलाई थाहा भइसकेको छ अब यो बिचमा तपाईँको आफ्नो स्पष्ट धारणा अथवा नीति चाहिँ के छ अब सालिक चाहिँ यो कामको लागि चाहिँ एनआरएन आउँदैछ भन्ने तपाईँको आफ्नो एउटा कार्ययोजना हुन्छ नि यसको यो कामको लागि चाहिँ म यहाँ एनआरएनको अध्यक्षमा उठ्दैछु अथवा लड्दैछु भन्ने खालको कुरा हुन्छ नि त्यस्तो के छ तपाईँको कार्ययोजनाहरू चाहिँ मेरो कार्ययोजना त्यसै पनि मैले गर्दै आएको छु मैले सायद तपाईँलाई पनि थाहा होला युएमा फर्स्ट टाइम नेपाली चलचित्रलाई मैले युएमा भित्र आएको छु त्यो पनि मेरो एउटा उपलब्धि हो र यसमा सम्पूर्ण युए नेपालीवासीले लगायत मिडल इस्टमा सबैले स्वीकारिसक्नु भएको छ हेरिसक्नु भएको छ उहाँहरूले यसको प्रतिक्रिया पनि दिइसक्नु भएको छ र उहाँहरूको पनि मलाई ठुलो सहयोग रहेको छ त्यस्तै युएमा फर्स्ट टाइम नेफ्टा एवार्ड भन्ने जस्तो एवार्ड पनि गर्नमा हामी सफल भएका छौँ त्यसले पनि मैले काम गर्ने कि नगर्ने भन्ने त्यसले पनि देखाएको छ त्यस्तै लगायत खेलकुद क्षेत्रमा पनि मैले चाहे यहाँ बसेर होस् चाहे नेपालको खेलकुद क्षेत्रमा किन नहोस् मैले हर क्षेत्रमा मैले आफूलाई त्यसमा केही मात्रामा सहयोग गर्ने लगायत त्यसलाई सपोर्ट गर्ने एउटा एकबद्ध पनि जनाएको छु र गर्दै आएको पनि छु र युएको सवालमा पनि आउने दिनहरूमा खेलकुद क्षेत्रमा लगायत सामाजिक क्षेत्रमा अझै राम्रो गर्न सकिन्छ भन्ने मलाई लाग्छ विशेष गरी के कुरामा जोड दिनुहुन्छ यदि तपाईँ अध्यक्ष भइहाल्नु भयो भने चाहिँ एनआरएन यो जुन विशेष गरी मिडल इस्टमा रहेको एनआरएन युए छ यसले चाहिँ शारीरिक सुविधालाई अध्यक्षको रूपमा पायो भने यो एनआरएनले यहाँका सबै कामदारहरू विशेष गरी यहाँ भएका नेपालीहरूको हकहितका लागि चाहिँ कस्तो किसिमको त्यो लबी अथवा वकालत गर्नेछ तपाईँको एउटा स्पष्ट कुरा एउटा भिजन भनिदिनुहोस् न शारीरिक सुवेदी फर दिस यो कामको लागि चाहिँ शारीरिक सुवेदी आएको हो भन्ने खालको प्रत्याभूति दिलाउने टाइपको तपाईँको आवाज सुन्न खोजेको सर मैले चाहिँ म के भन्न चाहन्छु भने एनआरएन युएमा एउटा सबैको साझा संस्था बनोस् सम्पूर्ण संस्थालाई समेटेर यसले एनआरएनलाई चिनाउन सफल होस् लगायत जसले एनआरएन शब्द भन्ने जसले बुझ्न सकेका छैन त्यसलाई पनि त्यो एनआरएन के हो भन्ने कुरा सम्पूर्ण महानुभावमा पुर्याउन सकियोस् र यसले जुन किसिमका विवादहरूलाई उत्पन्न गरेको छ त्यसलाई एकजुट भएर त्यसलाई एनआरएनमा ल्याउन म आबद्ध लागेको छु भनेपछि अब आगामी दिनमा एनआरएनले त्यो किसिमको कार्ययोजनाहरू चाहिँ गर्नेछ विशेष गरी जस्तो यो एनआरएनको बारेमा विशेष गरी मिडल इस्टहरूमा जस अरू विकसित अन्य मुलुकहरू विशेष गरी युरोपियन मुलुकहरूको हेर्दाखेरि हामीले सरस्वती एनआरएनहरूले गर्ने विकासक्रमको कुराहरू अथवा उनीहरूले गर्ने सामाजिक कामहरूको हिसाबले हेर्दाखेरि र मिडल इस्टमा भएको एनआरएनहरूको गतिविधि हेर्दाखेरि अलिकति हामी त्यति सन्तुष्ट हुन सक्दैनौँ मेरो भनाइको अर्थ चाहिँ अलिकति काम कम भएको हो भन्ने खालको महसुस हुन्छ र विशेष गरी अहिले हामी यस्तो देशमा छौँ यो कुरा मैले 15-17 अध्यक्ष सुदीपजीलाई पनि सोधेको थिएँ हामी यस्तो देशमा छौँ बसेर काम गरिरहेका छौँ हामी जति वर्ष बसौँ यो देशले हामीलाई पिआर दिँदैन पहिलो कुरा र अधिकांश 95% बढी नेपाली कामदारहरू चाहिँ यहाँ एउटा सामान्य कामदारकै रूपमा छन् भोलि कम्पनी बन्द हुन सक्ला अथवा कम्पनीले टर्मिनेसन गर्न सक्ला क्यान्सल गर्न सक्ला यी सबै कुराहरूमा चाहिँ विशेष गरी यो गाह्रो अप्ठ्यारो छ भोलि कुनै अध्यक्ष बनाएकै हिसाबमा उसलाई कम्पनीले केही त्यस्तो किसिमको टर्मिनेसन गर्यो भने जान सक्नुपर्ने अवस्थाहरू पनि हुनसक्छन् अब यो सबै कुराहरू हेरिरहँदाखेरि यस्तो मिडल इस्टहरूमा चाहिँ यस्तो एनआरएनहरूको प्रभावकारिता के हुनसक्छ सर मैले बुझ्न खोजेको कुरा चाहिँ के इज दिस निड फर यो देशहरूको लागि यस्तो देशहरूको लागि यो चाहिँ आवश्यक छ जस्तो लाग्छ यहाँलाई एकदम राम्रो तरिकाले हामीले यसलाई बुझ्न सक्यो भने एकदम आवश्यक छ सायद कतिपय साथीहरूले नबुझ्नु भएको छ होला होइन तर यो विभिन्न देशमा फैलिएको एउटा
संस्था हो र एउटा नेपाल सरकारले यसलाई मान्यता दिइसकेको छ। यसमा के छ भन्दाखेरि पहिला कुरो त हामीले एनआरएन के हो भनेर बुझाउन जरुरी छ। मिडल इस्ट भनेको एउटा आम लेबर मात्र नभएर हाई लेभलसम्म आएर काम गर्ने व्यक्तिहरू यहाँ पाउनुहुन्छ तपाईँले, र त्यो आम ले यो समस्या पर्ने भनेको सिर्फ पासपोर्ट पाउनेलाई मात्रै होइन, खास गरेर लेबर जो यहाँ मजदुर गर्नुभएको छ उहाँहरूलाई हो। उहाँहरूलाई हामीले के बेनिफिट दिन सक्छौँ त यसबाट, उहाँहरूको समस्या हामीले कसरी समाधान गर्न सक्छौँ, मेन कुरा त्यहाँ आउँछ। र मलाई लाग्छ यदि उहाँहरूले यो गहिराइमा उहाँहरूले बुझ्नुभयो भने डेफिनेटली यसमा धेरै सुविधाहरू छ। र जरुरी छैन कि हामीसँग पासपोर्टै हुनुपर्छ, यही कन्ट्रीको पासपोर्ट हुनुपर्छ भने त्यो जरुरी छैन। त्यसका सुविधाहरू, हामीले परेका दुःखहरू समस्याहरू त्यसलाई हामीले सुल्झाउने त्यो तपाईँ हामीले गर्ने कुरा हो। र त्यो नीतिले जुन विधानमा लेखिएको छ त्यो आधारमा हामी अगाडि बढ्ने कुराहरू आउँछ। अब खास गरी अब जस्तो यहाँ व्यवसाय गरेर बसिरहेका एक लेभलको नेपालीहरूको जमात छ नि, यो व्यवसाय गरेर जस्तो कोही रेस्टुरेन्ट चलाएर बसिरहनु भएको छ, कसैको सुन चाँदी पसलहरू छ होइन, कसैको विभिन्न खालका कम्पनीहरू, अब कन्सल्टेन्सीहरू लगायत ट्राभल एजेन्सिजहरू छ, यो यस्तो व्यवसाय गरेका मान्छेहरूलाई अथवा नेपालीहरूलाई चाहिँ एनआरएनमा सहभागिता अलिकति कमै गराएको पाउँछौँ नि, यो विषयमा चाहिँ तपाईँको अब आउने दिनहरूमा चाहिँ के प्लान रहन सक्छ व्यवसायीहरूसँगको यो कोअर्डिनेसनको पाटोले? हामीले अहिले खास गरेर युएमा हाम्रो बढी मात्रामा पर्यटन मतलब तपाईँको टुरिज्म सेक्टरलाई जो ट्राभल एजेन्सीहरू हुनुहुन्छ यहाँ लगायत रेस्टुरेन्ट लाइनहरू हुनुहुन्छ, यसलाई हामीले अझ यसलाई राम्रो तरिकाले अझै हामी अगाडि बढ्न सक्छौँ। हामीले टुरिज्म सेक्टरलाई नेपाल भनेको एउटा विश्वमा चिनिने एउटा सुन्दर र एउटा टुरिज्म सबैलाई थाहा भएको कुरा हो, र यसलाई अझै यो ट्राभल टुरिज्मको सेक्टरबाट यसलाई विभिन्न किसिमका कन्फ्रेन्सहरू बनाएर टुरिज्म सेक्टरको एउटा प्रोग्राम बनाएर हामीले यसलाई अगाडि बढाउन सक्छौँ। र यसमा चाहिँ हाम्रो साथीहरूले चाहिँ म के भन्छु भने उहाँहरूको पनि यसमा ठुलो सहयोग हुनेछ र मलाई विश्वास छ उहाँहरूले सहयोग गर्नुहुन्छ। अब यो एनआरएन युएलाई चाहिँ कसरी लैजानुपर्छ जस्तो लाग्छ अलिक सामान्य रूपमा? तपाईँले पनि भन्नुभयो तपाईँको कुरा अनुसार यहाँ भएका कतिजनाले अझै एनआरएन भनेको के हो बुझिसकेको अवस्था छैन, र एक लेभलको यस्ता श्रमिकहरू छन् जो अलिकति सामान्य किसिमका काम गर्नेहरू पनि छन्, उहाँहरूलाई पनि सायद पहुँच नहुनसक्ला एनआरएनको बारेमा। अब एनआरएन चाहिँ कुन रूपले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँको आफ्नो पोइन्ट अफ भ्यूबाट चाहिँ? जस्तो यो गऱ्यो भने चाहिँ एनआरएन सायदै सबैको साझा संस्थाको रूपमा हुनसक्ला भन्ने खालको कुरा हुन्छ नि सर, तपाईँले चाहिँ के देख्नु भएको छ आफ्नो तर्फबाट चाहिँ? किन भन्दाखेरि अब एनआरएनको विषयलाई हेर्दाखेरि जति पनि यहाँ मजदुर वर्गहरू हुनुहुन्छ, पहिला कुरो त हामीले उहाँहरूसम्म पुग्ने एउटा वातावरण क्रिएट गर्नु पऱ्यो, उहाँहरूलाई हामीले ब्रिफिङ गर्नु पऱ्यो कि एनआरएन भनेको यो हो है साथी हो भनेर, त्यो हामीले देखाउन जरुरी छ पहिला, र यो उहाँहरूले बुझ्न जरुरी छ। हामीले त अहिलेसम्म त्यहाँ जानै सकेका छैनौँ, गएका छौँ नगएको होइन, तर अझै गहिराइमा जानु बाँकी छ। मलाई लाग्छ अब आउने मित्रहरूले यसलाई चाहिँ लैजान्छ भन्ने मलाई विश्वास छ। र अब भनिदिनुहोस् जस्तो यो तपाईँ र मेरो कुराकानी हेरेर बसिरहनु भएका हाम्रा थुप्रैजना चाहिँ दर्शकहरू हुनुहुन्छ प्रवासी अनलाइनलाई माया गर्ने, र तपाईँको यो कुराकानी सुनिरहनु भएको छ, उहाँहरूलाई भनिदिनुहोस् शालिग सुवेदी जुन एउटा एनआरएन अध्यक्ष एनसिसी अध्यक्षको रूपमा उठिरहेको छ, शालिग सुवेदीलाई भोट चाहिँ किन दिने? मेरो प्रश्न तपाईँलाई। मेरो योजना ठुलो छ, म एनआरएनमा आइसकेपछि मैले गर्न सक्छु जस्तो लाग्छ। सर्वप्रथम त मैले के चाहन्छु भने सम्पूर्ण संस्थालाई एउटा बस्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गर्न चाहन्छु, हाम्रो आफ्नो एउटा भवन होस् नेपालीको, जस्तो इन्डियन एसोसिएसन छ, केरल अनेक किसिम कन्ट्रीका एसोसिएसनहरू छन्, त्यो एउटा भवन बनोस्। मेरो यो 2 वर्ष कालमा म कुनै हालतले पनि त्यो म गर्छु भन्ने मलाई पुरा विश्वास छ, र म कन्फिडेन्स छु कि त्यो म गर्न सक्छु। मैले स्कुल बनाउँछु, म ब्याङ्क बनाउँछु भनेर म आफूलाई गफ दिँदैन, मैले जो गर्न सक्छु म त्यो मात्रै बोल्छु, र मैले जो बोलेको छु त्यो गरेको पनि छु। यो होइन कि मैले गरेको छैन, मैले फिल्म ल्याउँछु भनेको थिएँ, लामो समयदेखिसम्म मेरो एक्सर्साइज थियो, र हाम्रो भाइहरूको सपोर्ट लगायत सम्पूर्ण एउटा हाम्रो टिम छ, त्यो टिमको आधारमा मैले आज यहाँ फिल्म ल्याउन सफल भएँ। त्यस्तै लगायत
आज अनेक मुलुकमा नेपाली फिल्म युएमा चल्छ, हामीलाई पनि गर्व हुन्छ कि विदेशी मुभी चल्ने ठाउँमा हाम्रो नेपाली मुभी पनि चलिरहेछ। सबभन्दा गर्वको कुरा त्यहाँ पनि महसुस गर्छु म, र सबैलाई मैले प्रुफ पनि गरेको छु। त्यस्तै नेफ्टा पनि मैले गरिसकेँ। त्यस्तै मेरो सपना भनेको यहाँ एउटा भवन होस्, एनआरएनको एउटा भवन बनोस्, त्यसमा जति पनि यहाँ जातीय सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूको अफिसियली एउटा काम गर्ने वातावरण क्रिएट गर्न सकु मैले। यो होइन कि हामी जहिले पनि गार्डनमा बसेर बसौँ, सम्पूर्ण संस्थाले त्यो भित्र बसेर एकदम पिसफुलमा सेफ साइडमा बसेर काम गर्ने एउटा वातावरण क्रिएट गर्न सबैभन्दा इम्पोर्टेन्ट कुरा छ अहिलेको युएको हकमा। यदि यो सफल भयो भने सायद हामीलाई कुनै पनि समस्या, हामीले यो रोडमा बसेर यो विभिन्न क्षेत्रीय समिति लगायत कसैले पनि त्यो स्थिति क्रिएट नहोला भन्नु मलाई। अब अन्त्यमा चाहिँ जो तपाईँका लागि भोटर अथवा तपाईँका लागि समर्थकहरू जो यति बेला हामीलाई हेरिरहनु भएको छ, मैले सोध्न बिर्सेको र उहाँहरूलाई भन्नुपर्ने केही कुराहरू छ भने तपाईँले भन्न सक्नुहुन्छ? सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने, सायद म आइएम नट द्याट गुड टकर, होइन, अब म त्यति राजनीति मतलब त्यति भाषण गर्न सक्ने मान्छे चाहिँ होइन, म एउटा प्र्याक्टिकली काम गरेर जाने मान्छे हो र मलाई प्र्याक्टिकली गर्न मन लाग्छ किन भन्दा म फिल्डमा उत्रेर काम गर्ने मान्छे हो र मैले भन्नुभन्दा पनि सम्पूर्ण साथीहरूले मेरो काम समाजले खास गरेर भन्नुपर्दा जति पनि हाम्रा यहाँ सामाजिक समाजहरू हुनुहुन्छ, हाम्रा अगुवाहरू हुनुहुन्छ, समाजसेवीहरू लगायत पत्रकार साथीहरू हुनुहुन्छ, व्यवसाय साथीहरू हुनुहुन्छ, त्यस्तै लगायत पार्टीगत साथीहरू हुनुहुन्छ, सबैलाई थाहा छ यदि उहाँहरूलाई लाग्छ म यसको जिम्मेवारी लिन सक्ने व्यक्ति हुँ भन्यो भने उहाँहरूले मलाई डेफिनेटली सपोर्ट गर्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। यो विदेशको ठाउँ हो, मैले यहाँभन्दा बढी अरू गर्न सक्दैन, प्रयास जहिले पनि जारी रहने छ, मेरो जति बोलेको कुराहरू छ त्यसलाई मात्र म गर्न सक्छु भनेर म कटिबद्धता गर्न सक्छु। तपाईँको उम्मेदवारी भइसक्यो, दर्ता गरिसक्नुभयो? भएको छैन, म बल्ल गर्दैछु। कहिलेसम्म आउँछ होला, अथवा यहाँ भएका धेरैजना तपाईँको जो प्रशंसक हुनुहुन्छ उहाँहरूलाई कहिलेसम्म थाहा हुन्छ कि तपाईँको अब एकदमै फेसबुकमा त तपाईँ चर्चित भइसक्नु भएको छ एक हिसाबले, युएमा धेरैका अब फेसबुक वालहरूमा हामी देख्छौँ सामाजिक अभियन्ताहरूको, अब तपाईँले आफैले भनिदिनुहोस् यो कहिलेसम्म हुन्छ होला? उहाँहरू सायद यति बेला हामीलाई प्रवासी अनलाइन हेरेर बसिरहनु भएको मान्छेलाई आतुर पनि होला कि सालिकजीले कहिले चाहिँ आफ्नो उम्मेदवारीको कुरा गर्नुहुन्छ भनेर। मैले खास किन ढिलाइ गरेको भन्दाखेरि हाम्रा साथीहरूलाई चाहिँ मैले एउटा ढोका खोलिदिएको थिएँ, यदि कोही साथीहरू केही भन्न चाहनुहुन्छ, केही सम्झौता अथवा कुनै एउटा टिमवर्क बनाएर जानु न चाहनुहुन्छ भने उहाँहरूलाई एउटा आउने वातावरण बनाइदिएको थिएँ, तर उहाँहरूले कुनै चासो देखाउनु भएन र उहाँहरू जब यति खुलेर आइसकेपछि मैले पनि एउटा निर्णय गरेँ, म पनि अब आजबाट डिक्लेयर गरिदिन्छु, आजबाट चाहिँ मैले सम्पूर्ण म आफ्नो तर्फबाट अहिलेसम्म मैले आफ्नो तर्फबाट केही पनि अपडेट गरेको छैन एक्सेप्ट माई कमेन्ट, किन भन्दा मैले सुरुमा एउटा कमेन्टबाटै सुरु गरेको हो एउटा आर्टिकलबाट, र त्यसकै आधारमा म अब आजबाट मेरो आफ्नो उम्मेदवारी घोषणा गरिदिन्छु। हजुर, हुन्छ, तपाईँको उम्मेदवारी घोषणाको धेरै धेरै शुभकामना प्रवासी अनलाइनको तर्फबाट पनि, र इन फ्युचर आउने जस्तो सुकै परिणामहरू होस् त्यो परिणाममा हामी तपाईँलाई बेस्ट अफ लक पनि भन्न चाहन्छौँ। र फेरि पनि म यही कुरा भन्छु, हामी कसैको समर्थक पनि होइनौँ र विरोधी पनि होइनौँ, तपाईँको कुराहरू जान्ने सुनाउने हाम्रो प्रयास रहेको थियो र तपाईँको यो उम्मेदवारी सम्बन्धी र तपाईँका कार्यदिशाहरूको बारेमा प्रष्टसँग प्रवासी अनलाइन हेरेर बस्नुभएका धेरैभन्दा धेरै हाम्रा आदरणीय दर्शकहरूलाई तपाईँले बताइदिनु भयो, त्यसका लागि तपाईँको यो मूल्यवान समयका लागि प्रवासी अनलाइन र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना। धन्यवाद, म सम्पूर्ण तपाईँको टिमलाई धन्यवाद दिन चाहन्छु यो छोटो समयमा पनि तपाईँले यो मौका दिनुभयो दुई शब्द बोल्ने, र इन्टायर तपाईँको टिमलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिँदै धन्यवाद, थ्याङ्क यू, थ्याङ्क यू सो मच। यहाँ हुनुहुन्थ्यो सालेक सुवेदी। सालेक सुवेदी तपाईँले चिन्दै आउनुभएको नाम, एकजना समाजसेवी, एकजना व्यवसायी र विशेष गरी सामाजिक क्षेत्रमा अथवा सामाजिक कार्यक्रममा तपाईँ जहाँ सुकै जानुभयो भने पनि युएका विभिन्न ठाउँहरूमा सालेक सुवेदी ज्यूलाई तपाईँले नदेखेको कुनै पनि त्यस्तो ठाउँहरू हुँदैन होला जहाँसम्म लाग्छ। सामाजिक काममा जहिले पनि अग्रसर भएर लाग्ने एकजना एकदमै डाइनामिक टाइपको सोसियल वर्कर भन्नु पनि म रुचाउँछु, उहाँको सोसियल एक्टिभिटिजहरू हामीलाई असाध्यै मन पनि पर्छ, र विशेष गरी उहाँले भनिसक्नु भएको छ कि दुबईमा के काम उहाँले आफूले गरिसक्नु भएको छ उहाँको नेपाली सोसियल यो क्लब मार्फतबाट, र त्यस्तै गरी अब एनआरएन युएमा उहाँ लड्दै हुनुहुन्छ र
यहाँनिर युए के का लागि लड्दैछु भन्ने कुरा पनि उहाँले आफैले भनिसक्नु भएको छ। त्यसको बारेमा मोर एबाउट मलाई भनिराख्न पनि जरुरी छैन जस्तो मलाई लाग्छ। र आदरणीय सम्पूर्ण दर्शक दीर्घहरू जो हामीलाई हेरेर बसिरहनु भएको छ, यो यति बेला यहाँनिर एनसिसीको जुन एउटा चुनावी सगर्मी बढिरहेको छ, पक्कै पनि लिडर चुन्ने काम तपाईँहरूको हो। किनभने कुन चाहिँ मान्छेले बेटर हामीलाई राम्रो काम गर्न सक्छ भन्ने खालको कुराहरू तपाईँहरूलाई थाहा हुन्छ। र मतदान गर्ने, भोट दिने, कसलाई रोज्ने भन्ने जिम्मा सम्पूर्ण मतदाताहरूलाई हुने गर्छ। त्यसैले सम्पूर्ण जिम्मा तपाईँहरूलाई छोड्दै प्रवासी अनलाइनको यो एक्सक्लुसिभ टकबाट भने म क्षितिज पनि बिदा हुन्छु। टेक्निकल असिस्ट गर्नुहुने शेखरजीलाई धन्यवाद। सूचना सङ्गीत मनोरञ्जनका लागि प्रवासी अनलाइन सँगै रहनुहोला, हेर्दै गर्नुहोला। नमस्ते।